यो माटोको सुगन्ध हिमालको छाया नेपालको भविष्य लेख्ने नयाँ कथाया मुस्ताङको बाटोमा जनतासँगै हिँड्ने देशको सपना बोकी उज्यालोतिर डोर्याउने मुस्ताङको हावा चल्यो खबर आयो गाउँमा प्रधानमन्त्री पुगेछन् जनताको माझमा ठुला कुरा मात्रै होइन कामको चाहना सुनुन् जनताको आवाज यही हो कामना हिमालले हेर्दैछ खोला पनि बोल्दैछ नेपालको सपना आज फेरि जाग्दैछ गाउँदेखि शहरसम्म आशाको ज्योति मेहनतले बनाउँछौ देशको नयाँ ज्योति हामीलाई चाहिएको विकासको बाटो रोजगारी शिक्षा उज्यालो प्रत्येक बाटो जनताको पीडा बुझ्ने नेतृत्वको साथ अगाडि बढोस् नेपाल समाउँदै नयाँ हात यो प्रधानमन्त्री जनताको मन जित्नुहोस् नेपालको सपना कर्मले नै लेख्नुहोस् हिमाल जस्तै अग्लो होस् हाम्रो पहिचान सिङ्गापुर जस्तै चम्कियोस् नेपालको सम्मान हे प्रधानमन्त्री अघि बढ्दै जानुहोस् जनताको भरोसा कहिल्यै नटुटाउनको हाम्रो देश स्वर्ग छ जो सुन्दर बनायो मिलेर सबै नेपाली उज्यालो भविष्य सजाऊ तराईको गर्मी होस् या हिमालको चिसो देश बनाउने सपना सबैको एउटै किसिमको किसानको पसिना र युवाको जोस यिनै हातले लेख्छ नेपालको भविष्यको हो सडक पुल विद्यालय अस्पताल बलियो भ्रष्टाचार हराएर देश बनोस् चलायो विदेशी ने बाध्यता बिस्तारै घटोस् नेपालमै सपना देख्ने वातावरण बढोस् मुस्ताङको बाटोदेखि काठमाडौँको भिड जनताको आशा बोकी बढोस् विकासको स्पिड आजको मेहनतले भोलि सुनौलो बिहान नेपालको नाम गुन्जियो संसारभरि सम्मान यो हाम्रो माटो हाम्रो पहिचान सगरमाथाको देश नेपालीको स्वाभिमान हातमा हात काँधमा काँध मिलेर बनाऊ नयाँ नेपालको आधार युवा जाग किसान जाग देश बनाउने समय हो आज सपना होइन कामले देखाउन् नेपाललाई नयाँ उचाइमा पुर्याऊ 4-5 वर्षमा चमत्कार सजिलो हुँदैन तर मेहनत र इमानले असम्भव पनि हुँदैन एकता परिश्रम र दूरदृष्टिको साथ नेपाल बढ्न सक्छ विकासको नयाँ बाटोमा आज हिमाल मुस्काओस् तराई रमाओस् हरेक गाउँमा अवसर फैलियोस् जनता खुसी देश समृद्ध यही हो हाम्रो सपना र प्रतिबद्ध हे प्रधानमन्त्री जनताको मन जित्नुहोस् नेपालको सपना कर्मले नै लेख्नुहोस् हिमाल जस्तै अग्लो होस् हाम्रो पनि चाहना संसारभर चम्कियोस् नेपालको सम्मान हामी नेपाली एउटै अभियान समृद्ध नेपाल हाम्रो पहिचान मुस्ताङदेखि मेची महाकालीसम्म गुन्जियोस् विकासको गीत नेपाल भरि सधैँभरि यो देश हाम्रो यो माटो हाम्रो हामी सबैको साझा भविष्य राम्रो मिलेर बनाउन् उज्यालो नेपाल सपना होइन सफलताको नयाँ मिसाल